नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। जन आन्दोलन पार्टी नेता अमर लामाले फेसन सो जस्तो कार्यक्रममा पैसा खर्च गर्नको साटो बन्द चिया बगानका श्रमिकहरूलाई सहयोग पुर्याए असल हुने व्यङ्ग्य कसेका छन्। उनको यो व्यङ्ग्य सोझै गोर्खा जनमुक्ति मोर्चामाथि थियो, जसले विगत केही वर्षदेखि अघोषित रूपमा बन्द रहेका धोत्रे, कलेज भ्याल्ली अनि पेसोकका श्रमिकहरूको अवस्थामाथि ध्यान दिने आह्वान गरेका छन्। आजको यो जुन चाहिँ प्रेस भेलाको मुख्य उद्देश्य चाहिँ यहाँ अहिले धेरथोर साथीहरूले बताइसक्नुभयो है, यहाँ दुई चारवटा कमानको साथीहरू आउनु भएको छ। एउटा चाहिँ प्रमुख अब आजको विषय चाहिँ सम्रिक पानी पोख्रियाबुङ मुनि पर्छ, धोत्रिया टी गार्डनको एउटा डिभिजन हो, अनि धोत्रिया कलेज भ्याली र पेसोक बन्द भएको लगभग 3 वर्ष, बन्द त भन्दैन त्यसलाई, अब मालिकले अब छोडिराखेर गएको, अब त्यो मालिकको अत्तोपत्तो छैन अहिले, र उहाँहरू त्यो कमानलाई खोल्नुको निम्ति अहिलेसम्म सङ्घर्षशील हुनुहुन्छ है। त्यहाँ जोइन्ट एक्सन कमिटी पनि छ, हामी पनि लागिपरेका छौँ बेला बेलामा, डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा, एसिस्टेन्ट लेबर कमिसनरकोमा, कोही बेला हामी उत्तर कन्यामा तल मन्त्रीसँग पनि हामी यो आवाजहरू उठाउँछौँ यो बन्द कमान छिटो खोलिनुपर्छ भनेर। अनि अस्ति बोनसको हाम्रो सभा सकेपछि हामीले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चेयरम्यान, अहिलेको वर्तमान चेयरम्यानलाई पनि भेट्यौँ। 104 दिनमा जुन चाहिँ श्रमिकहरूले क्षति एउटा उनीहरूलाई बेहोर्नु परेको छ, त्यसको चाहिँ सरकारसित कुरा गरेर कसरी हुन्छ, 104 दिनको एउटा क्षतिपूरण हुनुपर्छ भनेर हामीले भेट्नु जाँदा यो बन्द चिया बगानको पनि कुरा गऱ्यौँ। बन्द चिया बगानको कुरा गर्दाखेरि त्यहाँ चेयरम्यानकोबाट हामीले के सुन्नमा आयो भने, धेरैजना के अरे इन्डस्ट्रियलिस्टहरू इन्ट्रेस्टेड रहेछ त्यो बगानहरू लिनुको लागि। एउटा जर्मनीबाट आएको एउटा कम्पनीको पनि कुरा गर्दै थियो, तर हामीले भन्यो त्यो जहाँसुकैको कम्पनी होस् है, जो पनि हुन्छ व्यापार गर्नु नै आउँछ, तर त्यो बगान खोलिँदाखेरि चाहिँ शर्तहरू चाहिँ सबै उनीहरूको मात्रै हामीले मान्नु हुँदैन है, एउटा जिटिएको चेयरम्यान भएको हैसियतले, फेरि उनीहरूको अब श्रमिक सङ्गठन धेरै जस्तो जग्गामा हाम्रो सबै कमानमा छ भनेर उनीहरू मेजोरिटी ट्रेड युनियन पनि भन्छ। र हामीलाई चाहिँ एउटा के भएछ भने चाहिँ एउटा हामी एउटा एप्रिहेन्सन हाम्रो है, उहाँहरूको ट्रेड युनियनसित मात्रै बसेर अथवा जिटिएको चेयरम्यानसित मात्रै बसेर मालिक जो पनि नयाँ मालिक हुन्छ यो कमान खोल्दाखेरि चाहिँ एग्रिमेन्ट गर्नु चाहिँ हुँदैन। अनि रेजिस्टर्ड ट्रेड युनियनको नाताले हामी दार्जिलिङ जिल्ला चिया सिन्कोना जनश्रमिक सङ्गठन पनि हामी एउटा पञ्जीकरण भएको एउटा ट्रेड युनियन हो, हामीलाई पनि यसको चाहिँ खबर हुनुपर्छ भन्दाखेरि चेयरम्यानले हामीलाई आश्वासन दिएको छ। यो बन्द कमान खोलिने विषय लिएर चाहिँ म सबैलाई नै के अरे सबैसँग नै सल्लाह गरेर हामी निर्णय लिनेछौँ भनेर भनेको छ एउटा कुरो। त्यसले गर्दाखेरि आज साथीहरूले हाम्रो त्यहाँ युनिट खोल्नु सक्षम बनेको छ, र अब हामी हाम्रो अझै आवाज दरिलो हामी त्यहाँ बसेर बात गर्न सक्छौँ, किनभने हाम्रो युनिटको साथीहरूले हामीलाई ग्राउन्ड रियालिटी फिडब्याक गर्छ। र अर्को चाहिँ के छ भने, अस्ति बोनसको नेगोसिएसन हुँदाखेरि हामी जोइन्ट फोरम त त्यहाँ जोइन्ट फोरम एज अ जोइन्ट फोरम गएको थिएनौँ, तर विभिन्न आफ्नो आफ्नो श्रमिक सङ्गठनको पक्षमा हामी त्यहाँ गएको थियौँ, तर 15% बोनसमाथि सम्झौता चाहिँ एउटै ट्रेड युनियनले मात्रै गर्यो, दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियन जनमुक्ति मोर्चाको, उनीहरूले एग्रिमेन्ट सही गरेर आएर चाहिँ उनीहरू साथीहरूले यहाँनिर कस्तो किसिमको एउटा प्रेस ब्रिफ दियो भने, हामीले 15% त मान्यौँ ठिकै हो, हामीले पनि भनेको जस्तो त गर्नु सकेनौँ, तर हामीले एउटा नयाँ काम चाहिँ राम्रो काम चाहिँ गरेर आएको छौँ। त्यो के हो भने,
श्रमिकहरूलाई यो जुन चाहिँ इन्टेरिम वेजेस बढेको छ त्यसको जनवरी महिनादेखिको एरियर चाहिँ हामीले दिवाली अगाडि नै दिनुपर्छ भनेर मालिकहरूलाई मनाइसकेका छौँ र मालिकहरूले पनि मानिसकेको छ भनेर उनीहरूले प्रेस रिलिज दियो. हामीले सोच्यौँ, मैले विशेष गरेर मैले त सोचेँ सायद एग्रिमेन्टमा त्यो पनि इन्क्लुड गरेको होला भनेर. तर अब दुःखको कुरो चाहिँ त्यो एग्रिमेन्ट सही गर्दाखेरि हेरेन रहेछ साथीहरूले, त्यहाँनिर एरियरको कुरो लेखेन रहेछ. हुन त त्यो बोनसको एग्रिमेन्ट थियो, तर एरियरको एग्रिमेन्ट एउटा सेपरेट अन्डरस्ट्यान्डिङ एउटा एग्रिमेन्ट गरेको हुनु पर्थ्यो, तर साथीले गरेन रहेछ. मालिकहरू त्यस्तै हुन्छ है, उनीहरू त अब अलिकति भए पनि अब हामीभन्दा त बुद्धिमानी अथवा त भन्दिनँ चलाक हुन्छ. मालिकहरू चलाक हुन्छ, जहिले पनि कसरी हुन्छ ढिल्याइ गरौँ भन्ने हुन्छ. तर आजसम्म देख्दाखेरि दिवाली अगाडि एरियर नपाउँला जस्तो छ साथीहरूले. र आज हामी हाम्रो ट्रेड युनियनको तर्फबाट हाम्रो सेक्रेटरी साहबले माथि दार्जिलिङ टी एसोसिएसनको सेक्रेटरीलाई एउटा चिठी लेखेर दिँदैछौँ, इमिडिएटली एकदम झट्टभन्दा झट्ट त्यो एरियर चाहिँ दिएको हुनुपर्छ है. किनभने अस्ति बोनसमा पनि उहाँहरूलाई पैसा अपुग भयो, धेरैजनाले त पोहोरको बाँकी पनि तिर्नु सकेन होला सायद. हामी यहाँ बजारमा बस्नेहरूले त विभिन्न कार्यक्रम गरेर मनाउँदैछौँ यहाँ दिवालीहरू है, फेसन सो गरेर, ब्युटी कन्टेस्ट गरेर, रक ब्यान्ड बजाएर यो सबैले सुनिराख्नु. तर हाम्रै आँतको आफ्नै रगत आफ्नै दाजुभाइ दिदीबहिनीहरू जहाँ चाहिँ जो चाहिँ चिया कमानमा बस्छ उनीहरूले चाहिँ आधा छाक खाएर दसैँ र तिहार मनाइरहेछ. उनीहरूले पनि कान खोलेर सुन्नु, यो बेफजुलको खर्चहरू चाहिँ नगरेर बन्द कमान कसरी खोल्नुपर्ने अनि श्रमिकहरूलाई कसरी न्याय दिनुपर्ने त्यतापट्टि लाग्यो भने राम्रो हुन्छ. यो चाहिँ हाम्रो अर्थी बुद्धि, यो हामीले आलोचना गरेको होइन, यो बुझेर चाहिँ काम गर्नु. बजारमा बसेर नकल पारेर दिवाली र दसैँ भनेको चाहिँ बजारकोहरूलाई मात्र होइन, यो सम्पूर्ण हिन्दू जगतको निम्ति हो. र हाम्रो भनाइ चाहिँ त्यही छ, डिटिएको सेक्रेटरीलाई आज हामी चिठी दिँदैछौँ है, अनि दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको साथीहरूले पनि सुन्नुपर्छ, दिवालीको अगाडि चाहिँ उहाँहरूले एरियर पाएको हुनुपर्छ. यदि पाएन भनेदेखि दिवाली सक्ने साथ हामी जोइन्ट फोरम बस्नेछौँ, अनि मिनिमम वेजेस, यो एरियरको कुरो र बन्द चिया कमान विषय लिएर हामी फेरि लगातार अघिल्लो हामी दसैँ अगाडि जुन चाहिँ हामीले एउटा आन्दोलन गर्दैथ्यौँ एउटा शान्तिपूर्वक त्यो आन्दोलन हामी फेरि कन्टिन्यू गर्नेछौँ. यसैबीच आज धोत्रे चिया बगानको एक विभाग सामरिक पानीमा जनआन्दोलन पार्टीको श्रमिक संगठन पनि गठन गरियो. आज सामरिक पानीका 40 परिवारले जापको हात समातेपछि जापले यहाँ आफ्नो श्रमिक संगठनको शाखा समिति गठन गरेको हो. आजको हाम्रो भेट्नुको कारण चाहिँ के थियो भनेदेखिलाई, हाम्रो चियाबारी बन्द भएको लगभग तिन वर्ष भइसक्यो र अहिलेसम्म कुनै पनि उहिले चाहिँ अब सङ्गठन भनौँ है र या कम्पनीले होस् गभर्मेन्टले होस् अहिलेसम्म खोल्न सकेको छैन तपाईँको. र आज चाहिँ हामी यहाँनिर जापको सेन्ट्रल कमिटीको ब्युरो मेम्बर कहाँ चाहिँ हामीले उहाँलाई हाम्रो एउटा सङ्गठन तयारी गरेर उहाँलाई हामी एउटा जापको युनिट खडा गरेर उहाँलाई भेट्नु आएको छौँ. र खास कुरो चाहिँ के हो भनेर भन्दा चाहिँ अब हाम्रो अमर सरले चाहिँ सुरुदेखि नै हाम्रो चियाबारीप्रति चाहिँ खट्दै आएकोले गर्दाखेरि चाहिँ उहाँको हामी छत्रछायामा बसेर काम गर्ने इच्छा हाम्रो सामरिक पानी चियाबारीको एउटा भनौँ जनता भनौँ अनि मेरो एउटा विचारले है सोचाइ र उहाँलाई जापलाई चाहिँ एउटा जापको सङ्गठनलाई त्यो दरिलो बनाउनको लागि चाहिँ हामी यहाँ आइपुगेको छौँ. योभन्दा अगाडि तपाईँ कुनै पार्टीतिर हुनुहुन्थ्यो? म योभन्दा अगाडि चाहिँ अब सम्झ एलेफमा थिएँ, हुन त गोजामोमोमा पनि पसेको थिएँ. सामरिक पानीमा मैले नै एउटा खाता किन्ने पैसा पनि थिएन सङ्गठनको सामरिक पानीमा, र सुरुमा मैले नै त्यहाँ खाता किन्ने पैसा, तर बिचमा आएर हामीलाई गोजामोमोले धोका दियो
कि हामी आएको थियौँ, हामी समरिक पानीबाट धोत्रेबाट हामी आठवटा उयोबाट आएको थियौँ र हामीलाई हाम्रो लागि केही पनि नगरिदिँदाखेरि चाहिँ हामी आज यहाँनिर जापको जापमा हामी समर्थन गर्दैछौँ। कति घर हामी लगभग हामी 30 या 40 घर 40 घर जस्तो छौँ। अन्य समस्याहरू के रहेको छ तपाईँको? हामी चाहिँ अहिले समस्याहरू त थुप्रै छ, तर अहिले हाम्रो मेन समस्या चाहिँ हाम्रो कमन खोलिनुपर्छ, खोलिनुपर्ने हाम्रो 300 हाम्रो सामरिक पानी मात्रै 326 लेबर स्ट्यान्ड छ र त्यो लेबरहरूको लागि चाहिँ हामी आज यहाँनिर खडा के भनौँ हाम्रो यहाँ अमर सरलाई चाहिँ अब भेट्न आएको छौँ हामी। यो श्रमिक रोज वृद्धि भएको थियो नि, त्यो रोज वृद्धिको एरियर चाहिँ अहिलेसम्म श्रमिकहरूले पाउन सकेको थिएन। र अस्ति हामीले गएर म्यानेजरलाई डेपुटेसन दियौँ, डेपुटेसन दिँदाखेरि उसले भन्यो हामीलाई कुनै प्रकारको केही पेपरै आएको छैन, हामीलाई कुनै प्रकारको सर्कुलर आएको छैन, त्यसले गर्दाखेरि चाहिँ हामी अहिले झट्टसँगले चाहिँ त्यसलाई दिन सक्दैन भनेर चाहिँ उहाँले कुरा गरे। अन्त अन्य विषयमा हाम्रो गार्डनले पाउनुपर्ने त्यो फायरवुडहरू थियो नि तपाईँको, त्यो फायरवुडको विषयमा कुरा गर्दाखेरि पनि अब अहिले मैले दिइहालेँ भने त हुँदैन, अरू टी गार्डन कन्सर्न गार्डनहरू छ हाम्रो कम्पनीको र उनीहरूले फेरि मलाई अर्कै उसले उ गर्छ, त्यसले गर्दाखेरि यो फायरवुड पनि अहिले हुँदैन। र विशेष त 104 दिनको स्ट्राइकले कम्पनीलाई पुरा लस्ट भयो भनेर उहाँले भने। अन्त उहाँसँग मैले कुरा राख्दाखेरि 104 दिनको लस त आज तपाईँले मात्रै होइन लेबरले पनि खप्नु परेछ, किनभने तपाईँहरूले त त्यो विषयमा त केही पनि दिनु परेन, सबै फेसिलिटी त उनीहरूको काटिएको छ भन्दाखेरि होइन, अब 104 दिनले चाहिँ एकदमै हामीलाई कम्पनीलाई पुरा नोक्सान परेको छ, त्यसले गर्दा अहिले हामी केही पनि दिनु सक्दैन भनेर चाहिँ उहाँले कुरा गर्नुभयो। जस्तो प्रकारले अहिले पाहाडको एउटा युनियन एकदमै माने यो दार्जिलिङ तर लेबर युनियनको उयो छ है बड्काखाल छ, उहाँहरूबाट तपाईँलाई के कस्तो केही पनि अहिलेसम्म केही आश्वासनधरि पनि आएको छ? आश्वासनधरि केही पनि छैन। अब हामीले त पहिलाको न्युजहरू हेऱ्यौँ कि जुन चाहिँ जनमुक्ति मोर्चाको श्रमिक सङ्गठनले त उहाँहरूले भन्नुभएको थियो कि 15% बोनस फिक्स भएको छ, तर तेयरभन्दा अघि चाहिँ त्यो एरियर हामी सबै दिलाइदिन्छु भनेर उहाँले खुद भनेको थियो, तर अहिलेसम्म उहाँहरूले केही पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन उहाँहरूले। अनि अब जुन तपाईँले आज थिए कि जुन यता समर्थन जनाउनु भयो, अनि अब कतिको आशा राख्नुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई? हामी चाहिँ जुन आन्दोलन पार्टीको टर्जम युनिटको टर्जम युनिटको हामी चाहिँ हाम्रो त त्यो रनिङ गार्डन छ हो, रनिङ गार्डन छ, त्यसले गर्दा हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ म्यानेजरलाई चाहिँ डेपुटेसन दिँदैछु, हिजो अस्ति पनि दियौँ। बगान जुन धोत्रिया सामरिक पानी बालासन तुङसुङ हाम्रो यो 4 डिभिजन हो र यो धोत्रिया टी स्टेटमा यो बगान बन्द भएपछि मान्छेलाई एकदमै अहिले असहाय भइरहेको छ, मान्छेलाई एकदमै समस्या छ। अब कति मान्छे एउटा बजार अलिकति सरेक पर्ने मान्छेले काम पाउँदैछ, यसो ठिका बिगा गरेर गर्दैछ, कतिजना मान्छे अलिकति टाढोमा छ, जस्तै अब मेरै गाउँ लवर डिभिजनमा पर्छ, पोख्रेबुङ आउनुलाई 5 किलोमिटर मुनि पर्छ, त्यहाँको मान्छेहरूलाई अलिकति समस्यै छ, अहिले उहाँहरूले ठिका बिगा पनि पाउनु गाह्रो हुन्छ। र अहिले बगान बन्द भएपछि यस्तो खालको महसुस हुन्छ नि हामीले बगान चलेकै हुनुपर्छ भन्ने एउटा उयो लाग्यो। र सुरुदेखि हामीले यहाँ हाम्रा अमर सरलाई देख्यौँ, सुरुदेखि उहाँहरू हाम्रो धोत्रे यो कलेज मिलिङ र पेसोकको निम्ति लागि परिराख्नु भएको छ, उहाँले जुनै पनि उसमा सहायता सहयोग पुऱ्याइरहनु भएको छ, फेरि आउने दिनहरूमा पनि सरको एकदम ठुलो भरोसा राखेर भरमग्दु र हाम्रो निम्ति गरिदिनुहुन्छ सरले भनेर हामीले आशा राख्दै यो हामीले आज यो एउटा ट्रेड युनियन एउटा समेट पानी उयसमा ट्रेड युनियन गठन गरेका छौँ।
र उहाँलाई हामीले मस्तिष्कले होइन मनले हेऱ्यौँ, मनले चिन्न सक्यौँ र उहाँले यतिसम्म हाम्रो निम्ति दुःख गर्नुहुँदैछ, दुःख गरिदिनु हुँदैछ, फेरि पनि भविष्यमा आउने दिनहरूमा फेरि पनि गर्नुहुन्छ भन्ने एउटा आशा राख्दै यति नै भन्नु। पुलबजार निवासी मनिष सुब्बा फुटबल प्रशिक्षणको लागि जर्मन जाँदैछन्। यसमा उनको परिवारले दार्जिलिङ पुलिसप्रति आभार व्यक्त गरेको छ। यससँगै मनिषका पिता राजेनले आफू सिमेन्टको घरमा बस्ने पनि इच्छा पालेका छन्। यसबारे उनले भनेका छन्, अब अहिले मनिष सुब्बा जो जर्मनको फ्रैङ्कफर्ट क्लबमा जो गोली शिक्षा आर्जन ल्याउनु गर्नु जाँदैछ है, आउने दिनमा अहिले त देखिराख्नु भएको छ मेरो घरको अवस्था तपाईँहरूले है छर्लङ्ग देख्नुभयो। यो मेरो आफ्नो बलबुतामा गरेको, किनभने मेरो बाउआमाको पनि त्यस्तो क्षमता थिएन। बाउआमा पनि लेबरै गर्नुहुन्थ्यो, बाबा मिस्त्री गर्नुहुन्थ्यो है, र उहाँहरूले अब एउटा जमिन पनि किन्नु सकेन। यो अहिले मैले नै हो यो जमिन किनेर यतिको मतलब बस्नु, यतिको खालि पानी र घामले चाहिँ अब हामीलाई नबिगारोस् भन्ने अवस्था हिसाबले चाहिँ अब यतिको चाहिँ घर बनाउनु अब यसमा मैले नै बनाएको। अब म छोरामाथि त धेरै नै आशा छ, हुनुहोस् अब म चाहँदैछु होइन, मतलब मलाई आशा छ आउने दिनमा मेरो छोरा जो त्यहाँ पुगेर सायद मेरो यो घर हेरिरहनु भएको छ, घरको अवस्था अब भोलिको दिनमा म पनि अब अरूको जस्तै अब बिल्डिङ है बिल्डिङमा राम्रो इँटा अब मतलब टाइल्स साइल्स लगाएको घरमा देख्दैछु अरू बसेको, र म पनि चाहन्छु कि अब आउने दिनमा चाहिँ छोराले गर्दा चाहिँ मेरो पनि घरमा चाहिँ अब इँटा टाइल्स लाग्छ त्यस्तो चाहिँ अब महसुस गर्दैछु म। घरमा अहिले हामी घरमा मेरो आमा हुनुहुन्छ, बाबा बित्नुभयो र आमा हुनुहुन्छ, म छु, मिसेस मेरो मिसेस छ र मनिषको एउटा भाइ छ र अलिक पर छ मेरो भाइ बुहारीहरू हुनुहुन्छ। तपाईँले योभन्दा अगाडि कुनै त्यस्तै सम्बन्धित विभागहरूलाई निकायहरूलाई कसैलाई तपाईँले घरको विषयमा अर्जी पत्र के चढाउनु भएको थियो? त्यो मैले गरेको छु, जस्तै हाम्रो अब सुब्बा बोर्ड छ है, म सुब्बा भएको नाताले गर्दाखेरि सुब्बा बोर्डले पनि मलाई अब केही उयो त गरेको छ कि अब सुब्बा बोर्डबाट घर दिन्छु भन्ने चाहिँ मलाई भइसकेको छ। म अब भइसकेको छ होइन, मोटामोटी अब पुरा त्यसको उयो भइसकेको छ, कागजपत्र एकदमै भइसकेको छ र पैसा पनि आदि चाहिँ अब भर्खर पस्दैछ। हजुर, मेरो छोराले चाहिँ त्यसको फुटबल खेल्नु रुचाएको चाहिँ झन्डै कति 10-12-11 वर्षदेखि चाहिँ रुचाएको मेरो छोराले। हजुर हजुर हजुर, म अब हामीले चाहिँ गोली खेल्नु नजा होइन, हात खुट्टाहरू बिग्रिन्छ हो भनेर भन्थे, तर मान्थेन। मेरो छोरा चाहिँ एकदम गोलीमै इन्ट्रेस्ट थियो। हजुर, आज जुन प्रकारले तपाईँको छोराले जर्मनी जाने एउटा मौका पाइरहेको छ है, अनि त्यसताक तपाईँहरू त्यो माने तपाईँले नजा हात खुट्टा भाँचिन्छ भन्नेको सम्झिँदाखेरि आज तपाईँलाई कस्तो लाग्दैन? हजुर, मलाई अब कस्तो कस्तो लाग्छ होइन, लाग्नु चाहिँ, तर अब मेरो छोरा जर्मनी जानु हुँदैछ होइन, तर म एकदमै गर्व मान्छु त्यसमा चाहिँ होइन, भविष्यमा आएर त्यसले अब आउने जेनेरेसन नानीहरूलाई पनि है राम्रो उयो गरेर देखाओस् भनेर म भन्छु। हजुर हजुर, म धन्यवाद दार्जिलिङ पुलिसलाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु दार्जिलिङ पुलिसलाई।
हजुर म गाउँको दाजु हैन दाजु भाइहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीबहिनीहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु पशु पक्षीहरुको हत्या र अत्याचार विरुद्ध आज दार्जिलिङमा एक गैर सरकारी संस्थाले सचेतना कार्यक्रमको आयोजना गर्यो एनोनिमस फर दि भोइसलेस नामक यस संस्थाले पहाडका जनतालाई पनि माछा मासु आदिको सेवनबाट अलग बस्ने अपिल गरेको छ यहाँको चौरस्तामा आयोजना गरिएको यस सचेतना कार्यक्रमको अवसरमा संगठनका सदस्य सदस्यहरू हात हातमा प्लाकार्डहरू बोकेर बसेका थिए जसमा चौरस्ताकै घोडाहरूमाथि भएको अत्याचारका फोटोहरू पनि सामेल थिए आज हाम्रो यो द क्युब अफ ट्रुथ भनेर एउटा मुभमेन्ट हुँदैछ द्याट इज ह्यापनिङ इन 66 कन्ट्रिज अल ओभर द वर्ल्ड त्यसमा हामी एउटा दार्जिलिङ सानो ठाउँले पनि पार्टिसिपेट गरेको टु प्रमोट भेगनिजम भेजिटेरियनिजम अ क्रुएल्टी फ्री लाइफ जहाँ चाहिँ हामी जानवरहरूलाई नखाएर माया गरेर हेरौँ किनभने फुड अप्सन्स धेरै छ हाम्रोमा सब्जी खाएर पनि बाँच्न सकिन्छ त त्यो धारणालाई अलिकति हामीले चेन्ज गर्ने कोसिस मात्रै गरेको हो सो जानवरहरूको अब्युज यहाँ चौरस्तामा कति अब्युजेस भइरहेको छ घोडालाई युज गर्दै फ्यालिदिने है सम्वार छैन उनीहरूको सो त्यो भएर चाहिँ हामीले अलिकति मान्छेहरूको मनमा ओपिनियन जागरुक अलिकति जागरुक जनता बनाउनु मात्रै खोजेको उनीहरूको फुड चोइसेस लिएर जुन चाहिँमा हामी खानामा मासु मात्रै खानुपर्छ भन्ने जरुरी छैन सो त्यही हो हाम्रो मेन उद्देश्य चाहिँ अहिले यो प्रोग्रामको अहिले त सबै सारा संसारमा भइरहेको छ हामीले यत्रो योगदान मात्रै गर्नु खोजेको कतिको सक्सेस हुन्छ जस्तो लाग्छ तपाईँको सक्सेस हामीले यो त एउटा लामो ब्याटल हो एक्चुली इट्स अ नेभर एन्डिङ ब्याटल हामीले गरिरहनुपर्छ कोसिस जारी छ इट्स अ अल द वे इट्स अ लङ वे टु द टप भनौँ न तर यो पोजिटिभ किनभने मान्छेहरू अहिले इन्टरनेट जेनेरेसन हो गुगल गर्दा धेरैवटा त्यो आन्सर्सहरू पाइन्छ सो वी आर भेरी होपफुल कि मान्छेले बुझिदिन्छन् होला भनेर हामीलाई त्यो नकारात्मक भ्यूले चाहिँ नहेरिदिउँ होइन के भनेको ए होला त म पनि बुझ्ने कोसिस गरौँ त भनेर त्यति भनिदिनु भयो भने हामी धेरै नै थ्याङ्कफुल छौँ हाम्रो मान्छेमा एउटा कन्सेप्सन कि मासुमा बेसी प्रोटिन पाउँछ सब्जीमा बेसी पाउँदैन के भन्नुहुन्छ त्यो एउटा ठुलो मिसकन्सेप्सन हो हालाकि मासुमा अब भनिन्छ होइन कि मासु खाने मान्छे मात्रै तन्दुरुस्त हुन्छ यो हुन्छ बिचरा घाँसफुस खान्छ भनेर हामीलाई अवेरना गर्छन् होइन त्यस्तो होइन खासमा किनभने गोरुमा जति प्रोटिन हुन्छ त्योभन्दा बेसी राजमामा हुन्छ तर मान्छेले खालि यति हो कि हामी त्यो पहिलाको अब्सोल्युट वेजलाई चाहिँ त्याग्नु अहिलेसम्म रेडी छैनौँ हामीलाई लाग्छ त्यो पहिला हामी केभ म्यान जब थियो त्यतिखेर उसले हन्ट गरेर खान्थ्यो सिकार गरेर खान्थ्यो एग्रिकल्चर आएको थिएन नि त त्यतिखेर एग्रिकल्चर आएपछि चाहिँ ट्रान्जेक्सन आयो नि त कि ए हामीले उमारेर पनि खानु सक्दो रहेछौँ है तर मान्छेले त्यही धारणामै बस्यो क्या के किनभने त्यो स्वाद पनि बस्यो एक त जानवरहरूको अब त्यो टेस्ट छ मिटमा अभियसली सब्जीभन्दा मिठै हुन्छ त्यो त नकार्नु सकिँदैन सो त्यो स्वाद बस्यो स्वादलाई त्याग्नु सक्दैनन् मान्छेहरूले अन्त त्यही भएर एउटा कन्टिन्युस प्रथा जस्तो चलेर आयो कि दसैँ उति हुँदैन कम्प्लिट हुँदैन जबसम्म खसी काट्दैन भन्ने एउटा मान्यता छ तर त्यो साँचो चाहिँ होइन किन हामी खसी खाँदैनौँ हामी गाई बाख्रा केही पनि खाँदैनौँ र पनि हाम्रो दसैँ त्यतिकै सफलै भइरहेको छ सो एउटा मनको मान्छेको एउटा मनमा धारणा मात्रै हो क्या त्यो सो त्यो तर प्रोटिनको सोर्स त धेरै छ नि कार्बोहाइड्रेट भन्नुहुन्छ कि तपाईँ प्रोटिन भन्नुहुन्छ दालहरूमा कति प्रोटिन छ भन्नुहुन्छ लेन्थिल्समा कति प्रोटिन छ नि तर हामीले खालि यति हो कि हामी खोजी गर्दैनौँ त्यति मात्रै हो हाम्रो अहिलेको मान्छेकोमा यो धारणा पनि छ कि प्रायः म्याक्सिमम् सागसब्जीमा जेमा पनि हाई प्रोटिन मतलब दबाई मिसाएर बनाउँछ त्यसमा के त्यो त छ तर तपाईँलाई के लाग्छ तपाईँको गाई बाख्रालाई तपाईँले यत्रो फार्ममा हुर्काएर ल्याएको त्यो त इन्डस्ट्रीबाट ल्याएको उनीहरूलाई त दबाई खुवाउँदै जे भन्नुहुन्छ तपाईँ जतिको पल्युसन हुन्छ त्यो सबै तपाईँको त्यहीँनिर इट्स एसोसिएटेड त्यो होइन कि उनीहरूलाई त एकदम माया गरेर ल्याएको त होइन नि उनीहरू त इन्डस्ट्रीमा त फार्म गरेर ल्याएको पोल्ट्रीको तपाईँको कुखुरा त्यसको के भन्छ तपाईँहरू सबैलाई थाहा छ पोल्ट्रीको कुखुरा त उनीहरूले माया गरेर हुर्काएको त होइन सो त्यो त इट्स एभ्रिवेयर तर सब्जीमा एटलिस्ट कम्पेयर टु एनिमल्स अलिकति पनि यु हेभ मोर बेनिफिट्स देन तपाईँको गाई बाख्रा अब दिवाली आउनै आँटेको छ प्रत्येक घरमा अब मासु पाक्छ प्रत्येक घरमा नै मासु आउँछ उनीहरूले के भन्नु चाहनुहुन्छ हेर्नुहोस् ल द मेन एम हुन्छ नि मान्छेलाई लाग्छ तैँले यति गरेर कति चाहिँ चेन्ज गर्नु सक्छस् र दुनियाँले त खाइरहेको छ त्यो मान्छेको जिन्दगी लु खाइरहेको छ खाँदैछ हामीले त्यो अलिकति मात्रै फ्रेग्मेन्ट मात्रै चेन्ज गर्नु सक्छौँ होला तर त्यो जानवरको जिन्दगी त सुध्रियो नि त त्यो जानवर त बाँच्यो नि त उसले जिन्दगी जिउने हक छ उसको त्यो पनि त हामी एनिमल राइट्सको लागि बोल्दैछौँ सो मेबी त्यो मान्छेको लाइफ पनि चेन्ज हुन्छ होला उसले मेबी अलिकति कम्प्यासनेट लाइफ जिउँछ तर विल ब्रिङ अ चेन्ज इन द एनिमल्स लाइफ सो वान स्टेप एट अ टाइम सो
किनभने बुढो भएर त्यसलाई झन् बेसी स्याहार दबाई पानी चाहिन्छ, त्यो कहाँबाट पैसा ल्याओस्, उनीहरूको पनि आफ्नै अवस्था होला, तर एउटा केही कज चाहिँ हुनुपर्थ्यो क्या। यो विषय यस्तो विषय लिएर नि तपाईँहरूले घोडा मालिकहरूसँग नि केही कन्ट्याक्ट, हामीले कन्ट्याक्ट गर्नु पुरा खोजेको, तर अब उनीहरूको एउटा सिन्डिकेट जस्तै नै छ, एउटाले भन्ने अर्को पनि बुफ्रिन्छ भन्ने डर पनि होला, सो सबै लुगा छुट्टी नै गर्छ, नाम चाहिँ बताउनु खोज्दैन नि त, हामीलाई एकदमै गाह्रो हुन्छ त्यो चाहिँ गएर उनीहरूलाई पक्रेरै अब भन्नु त उनीहरू पनि मान्दैनन् नि त, सबै एउटैमा हो, पुल जस्तो छ एउटा। कालेबुङमा महात्मा गान्धी इन्टरप्रिटेसन सेन्टर निर्माण हुने भएको छ। लगभग 6 लाखको लागतमा निर्माण हुने यस सेन्टरबारे कृषक कल्याण संगठनले जानकारी गराएको छ। स्मृति अनि दर्शन समिति यो मिनिस्ट्री अफ कल्चरल अफेयर्स भारत सरकारद्वारा विशेष कालेबुङमा यो महात्मा गान्धी एउटा इन्टरप्रिटेसन सेन्टर निर्माण गर्ने आज हामीले विशेष यसको एप्रुभल पाएका छौँ र चिठी पनि यहाँ रहेको छ र यो हामीले विशेष भारतमा धेरै जग्गामा यो एउटा इन्टरप्रिटेसन सेन्टरहरू बनिँदैछ र 150वीं वर्षगाँठ जुन चाहिँ महात्मा गान्धीको बनिँदैछ त्यसकै तहमा नै यो भारतको धेरै क्षेत्रमा बनिँदैछ र यो क्षेत्रमा सायद यो पहिलो हुनसक्छ र यो कृषक कल्याण संगठनले निर्माण गर्नेछ र सँगसँगै यो यसमा जो बिल्डिङ जो छ त्यो चाहिँ हाम्रै फन्डबाट गर्छौँ तर यो भित्रको जति पनि तपाईँको इनपुट्सहरू चाहिन्छ चाहे त्यो एक्जिबिसन के अरे प्यानल्स होस् या त हल डेकोरेसन या त प्रपअप्स होस् है या त त्यसको डिजिटल तपाईँको यसको प्रेजेन्टेसन होस् गान्धीयन कर्नर होस् त्यो सम्पूर्ण यसको खर्च चाहिँ लगभग 6 लाख रुपियाँ चाहिँ तपाईँको सेङ्सन गरेर चाहिँ दिएको छ र यसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि विशेष गान्धीको दर्शन उसको अहिंसा र शान्तिको जुन चाहिँ एउटा उयो दर्शन छ त्यो दर्शनलाई फैलाउनु पनि हो र उहाँले जुन देशलाई आजाद गर्नु सँगसँगै विशेष आउँदो पिँढीको लागि पनि धेरै सन्देश छोडेर जानुभएको छ त्यसलाई पनि अगाडि बढाउनुको लागि नै यो सेन्टरको एउटा मतलब मूल उद्देश्य रहेको छ र दोस्रो चाहिँ विशेष भारतवर्षभरि महिलाहरूले सानो कृषकहरूले किनारीकृत कृषकहरूले है र विभिन्न जति पनि के अरे वर्गहरूले जुन चाहिँ प्राकृतिक अनि जैविक जति पनि तपाईँको उत्पादहरू उनीहरूले निर्माण गर्दैछ त्यसलाई पनि एउटा लन्चिङ प्याडको रूपमा यसलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ किनभने दार्जिलिङ अनि कालिम्पोङ दुईटै जिल्लालाई 2030 हामीले जैविक जिल्ला बनाउने एउटा उसको उद्देश्यको साथमा हामी काम गर्दै आइरहेको छौँ र यसको माध्यमबाट जति पनि हाम्रा कृषकहरूले या त महिलाहरूले या त हाम्रा इन्टरप्रेनरहरूले जति उत्पाद गरेको छ प्राकृतिक अनि जैविक के अरे जैविक उत्पादहरू त्यसलाई पनि एउटा प्रमोट गर्ने हिसाबले त्यसलाई बजारसँग जोड्ने हिसाबले चाहिँ हामीले किनभने मिनिस्ट्री अफ कल्चर एफेयरले यी जति पनि उत्पादहरू छ जति पनि भारतका एयरपोर्टहरू छन् रेलवे स्टेसनहरू छन् बस स्टप छ मल्सहरू छ त्यसमा अहिले तपाईँको काम सुरु गरिसकेको छ त्यसले गर्दाखेरि आउने दिनमा एउटा ठुलै तपाईँको एउटा बजार यहाँको कृषकहरूले यहाँको महिलाहरूले र यहाँको जति पनि आर्टिसियन्सहरू छ उनीहरूले पनि पाउने हामीलाई विश्वास लागेको छ र मलाई लाग्छ आउने दिनमा यो सेन्टरले विशेष यो क्षेत्रको एउटा समुचित ढाँचामा नै सेवा पुर्याउँछ भन्ने चाहिँ विश्वास लागेको छ र म विशेष यसका जो मतलब प्रेसिडेन्ट हुनुहुन्छ श्रद्धेय प्राइम मिनिस्टर श्री नरेन्द्र मोदी चाहिँ उहाँलाई धन्यवाद दिन्छु किनभने उहाँकै अध्यक्षतामा यो एप्रुभल भएको र सँगसँगै कल्चरल एफेयर मिनिस्टर र जिएसडिएसका जो हाम्रा डाइरेक्टर हुनुहुन्छ र उहाँलाई चाहिँ म धन्यवाद दिन्छु र निश्चय नै आउने दिनमा यसले विशेष यो क्षेत्रको विकास सँगसँगै यसले राष्ट्रिय मूलधारामा जोड्ने एउटा ठुलो कडीको रूपमा चाहिँ उभिनेछ भन्ने चाहिँ विश्वास लागेको छ। कालेबुङ नगरपालिकाले सहर सुन्दर बनाउन थालेको अभियानलाई कालेबुङवासी जनताले सराहना गरेका छन्। यसका साथै उनीहरूले कालेबुङ नगरपालिकाका सम्पूर्ण
पदाधिकारीहरूप्रति आभार व्यक्त पनि गरेका छन्। विगतको तुलनामा वर्तमान नगरपालिकाले धेरै असल कामहरू गरिरहेको अनि यसले जनतालाई फाइदा पुगिरहेको पनि स्थानीय जनताको मत छ। मलाई एकदम धेरै राम्रो लागिरहेको छ यहाँनिर, किन भन्दा पहिला यहाँनिर केही यस्तोबाट बनिएको थिएन, जबसम्म यहाँनिर चेयरम्यान आउनु भएको छैन, अहिले चेयरम्यान आएर एकदम राम्रो भएको छ यहाँनिर सहर। अन्त टुरिज्म पनि बढ्दैछ यहाँनिर, मान्छेहरूको अब जब हुँदैछ, अब यहाँनिर हाम्रोपट्टि धेरै राम्रो हुँदैछ ब्युटिफिकेसन, प्लस यहाँनिर लाइटहरू लाग्यो, अब रेलिङहरू बनिएको छ, धेरै राम्रो लागिरहेको छ मलाई। अहिले जुन चाहिँ पनि यो जति पनि कालिम्पोङमा डेभलप भएको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। र कालिम्पोङमा चाहिँ जुन चाहिँ पनि अहिले लाइटहरूको लागि यो जुन चाहिँ फुटपाथ बनाइरहेछ, यसमा चाहिँ हामी सबैजना नगरपालिकासँग एकदमै खुसी छौँ। र अब हामीले चाहिँ के भन्छौँ भने अझै डेभलप भएर जाओस् त्यो कुरालाई, होइन। अन्त अब हामी साथीभाइहरू धेरैजना बसेर कुराहरू गर्दाखेरि चाहिँ एकदमै हामी यो कुरा लिएर चाहिँ खुसी छौँ। अन्त यसरी नै डेभलप भएर जाओस् यही हाम्रो चाहिँ चाहना छ। अनि लाइटहरूको विषयमा चाहिँ के भन्नु छ भने हामीलाई एकदमै यहाँ कमी भइरहेको थियो, जस्तो कि अब टुरिस्टहरू बाहिरबाट आउँदै थियो, त्यो टुरिस्टहरूको लागि चाहिँ एकदमै राम्रो भएर गयो। अन्त हामीले जग्गा जग्गामा अहिले जुन चाहिँ लाइटहरू लगाएको देख्दैछौँ, यसमा चाहिँ हामी के फिल गर्छौँ भने जति पनि हाम्रो टुरिस्टहरू आउँछ, पहिला त अन्धकारमा हिँडिरहेको थियो, अँधेरोमा हिँडिरहेको थियो, अहिले चाहिँ अब यो लाइट चाहिँ लगाएको देख्दाखेरि चाहिँ एकदमै अब खुसी छौँ। हामी कालिम्पोङ डेभलप भएर जाँदैछ, हामी यही कुरामा चाहिँ अब अझै यसरी नै बढेर जाओस् भन्ने। अहिले जो काम हुँदैछ कालिम्पोङमा, नम्बर वान काम हुँदैछ है, एन्ड यहाँबाट कालिम्पोङको ब्युटिफिकेसन बहुत राम्रो हुँदैछ। कालिम्पोङको अहिले यो ल्याम्प पोस्ट लगाएको छ, यसले लगाउँदा कालिम्पोङको रौनकै, मेरो नामै रौनक हो, पनि रौनक अझै बढ्दैछ है। एन्ड बेन्चेस लगायो, ल्याम्प्स लगाउँदैछ, एन्ड टाइल्स लगाउँदैछ, सो इट इज अ भेरी गुड थिङ। एन्ड कालिम्पोङको जनताको लागि, प्लस मोस्ट इम्पोर्टेन्ट द टुरिज्म, त्यसको लागि बहुत इम्पोर्टेन्ट थियो यो कुरा गर्ने, बिकज वेन टुरिस्ट आउँछ यहाँ एन्ड दे फिल लाइक एउटा राम्रो ठाउँमा, जस्तै गान्तोक भयो, त्यस्तै कालिम्पोङको इम्प्रुभमेन्ट हुँदैछ, सो इट इज अ भेरी नाइस थिङ एन्ड राम्रो पनि लाग्दैछ। एन्ड त्यो विषयले टुरिस्टहरू पनि धेरै आउँदैछ पहिलादेखि, किन पहिलादेखि हामी हाम्रो सप, मेरो यो ग्यालेक्सी सप छ, पहिला हामी 7 बजीतिर बन्द गरिदिन्थ्यौँ, पनि अहिले हामी 8-8:30 बजीतिर बन्द गर्दैछ, किन धेरै टुरिस्टहरू आउँदैछ यहाँ, बङ्गाली टुरिस्ट आउँछ, किन कस्टमर आए पनि हामीलाई थाहा हुन्छ कि टुरिस्टहरू कति आउँदैछ कति जाँदैछ, सो इट इज अ भेरी गुड थिङ फर कालिम्पोङ, अझै योभन्दा अझै राम्रो हुन्छ। एन्ड एउटा चाहिँ म रिक्वेस्ट गर्छु हाम्रो नगरपालिका, यो हाम्रो जो वायर्स छ यहाँ इलेक्ट्रिक वायर्स, त्यो इलेक्ट्रिक वायर्स एकदम यहाँ हेर्नुहोस् न भुइँसम्म छुनु आँटेको छ, सो आई वुड रिक्वेस्ट कि नगरपालिकाले यो इलेक्ट्रिक वायरलाई अलिकति एकदम बढियाले रिनोभेट गर्नु, किन कहिले पनि के इन्सिडेन्ट हुनसक्छ, किन नेकेड वायर्सहरू छ, सो इट इज भेरी अलिकति राम्रो पनि देख्दैन है, त्यही कुरा हो। अनि सेकेन्ड थिङ, हाम्रो यहाँ जो कालिम्पोङको जो बिल्डिङ्सहरू छ है, कोही इँटा मात्रै छ, कोही पेन्ट गरेको छ, त्यो सबलाई अलिकति नोटिस दिएर नि बिल्डिङलाई पनि पेन्ट गराउनुहोस् भनेर, जसको ओनरहरू छ त्यो तिनीहरूलाई नोटिस दिएर नि कि बिल्डिङ पनि पेन्ट गरे नि अलिकति एकदम रमाइलो देख्छ क्या, कलरफुल कालिम्पोङ देख्छ, सो त्यही हो मेरो आज त, बाँकी एभ्रिथिङ इज अल। टिएन पथ जागृति समाजका सभापति विष्णु प्रसाद शर्माले टिएन रोडमा अलकत्रा पूर्ण रूपले बिछ्याउने माग गरेका छन्। उनले भनेअनुसार जोर बङ्गलोदेखि चौरस्ता आउने टिएन रोडमा आधा मात्रै अलकत्रा लगाउने काम भएको धेरै वर्ष भयो, तर यसलाई पूर्ण गर्ने काम कुनै पनि पक्षबाट भएको छैन, यसैले सम्बन्धित विभागले यसमा उचित ध्यान दिए असल हुनेछ। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा आज उपभोक्ता सचेतना कार्यक्रमको आयोजना गरियो। यसअघि उपभोक्ताका अधिकारहरू विषयमा लेखिएका प्लाकार्डहरू लिएर एक र्यालीको पनि आयोजना गरिएको थियो।